नमस्कार, म भीमसर र यहाँलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानल भीमसर्स लेसन्स विथ लाफ्टरमा। र हिजोको दिनमा हामीले सेट्सको बारेमा र त्यसको रिलेसनको बारेमा पढेको थियो भने अब आज हामीले पढ्छौँ सबसेट। सबसेट भनेको के हो? A set is said to be the subset of another if its every element is also the element of other set. Its symbol is this. So a set is said to be the subset of another. Subset भनेको के हो? सब भनेको सानो, सेट भनेको सानो सेट। एउटा ठुलो सेटबाट त्यसको एलिमेन्ट्सहरू लिएर बनाइएको अर्को सेट सानो त्योभन्दा त्यसलाई इज कल्ड सबसेट. Set is said to be the subset of another if its every element is also the element of other set. A को सबै एलिमेन्ट केमा छ? n मा छ. सो every element of A is in element also in n. So we can say A is the subset of n. B has the 2 3 1 3 5 here. So B को पनि सबै एलिमेन्ट n मा छ. So we also say B is the subset of n. So this is how we do the subset. If that is not subset, then we use this symbol subset like यसरी काटेपछि सबसेट भएन. सो दुई तरिकाको सबसेट हुन सक्छ. त्यसमा प्रपर र इम्प्रपर. Suppose here is another set name 1 2 3 4 5 6. So if its every element is in this, एउटा सेट को सबै एलिमेन्ट अर्कोमा छ भने that is called सबसेट. र थोरै एलिमेन्ट्सहरू मात्र छ भने चाहिँ त्यसलाई भनिन्छ हामीले proper subset. So here A and B are proper subset of n. But 1 2 3 4 5 in C, it's all element and the elements of n are same. So that is called, C is the improper subset of n. So we use this symbol for proper and this symbol for improper subset. So C is the improper subset of n. Now universal set.
So what is universal set? हाम्रो यो युनिभर्स छ, युनिभर्सहरूमा डिफ्रेन्ट मिल्की वेजहरू, डिफ्रेन्ट प्लानेट्स, स्टार्सहरू सबै मिलेर चाहिँ हाम्रो के भन्छ युनिभर्स बनाउँछ, ग्यालेक्सी बनाउँछ। सो त्यसरी नै जुन सेटबाट हामीले त्यसको एलिमेन्टहरू लिएर अरू सानो सानो सेटहरू बनाउँछौँ त्यसलाई भन्छ युनिभर्सल सेट। Universal. The set of all the elements considered from which many other subsets can be formed. अरू सानो सानो सबसेट्सहरू बनाउन सकिन्छ, that is called your universal set, and universal set is denoted by this sign. So suppose the natural number up to 100 सयसम्मको नेचुरल नम्बर गरे। सो यहाँबाट हामीले के अरू सबसेट बनाउन मिल्छ? सेट अफ इवन नम्बर्स। त्यसरी अरू के बनाउन मिल्छ? द सेट अफ ऑड नम्बर्स। द युनिभर्सल सेट। सो एउटा युनिभर्सल सेटबाट यु क्यान मेक मेनी सबसेट्स। सो अब यहाँबाट अब हामीले के लेख्न सक्छ? अब प्राइम नम्बर यु क्यान मेक, कम्पोजिट नम्बर यु क्यान मेक, मल्टिपल अफ 2, मल्टिपल अफ 3, मल्टिपल अफ 4. So many subsets you can make. So that is universal set. र अब कुनै गिवन सेटको कतिवटा सम्म हामीले सबसेट बनाउन सकिन्छ? सो हाउ मेनी सबसेट्स क्यान वी फर्म? त्यसको लागि एउटा फर्मुला छ, 2:n. So n means the number of elements to find all possible subset. एउटा सेटबाट कतिवटा सम्म हामीले सबसेट, सानो सानो सबसेटहरू बनाउन सक्छ, त्यो निकाल्नको लागि हामीले यो फर्मुला युज गर्छ। फर एक्जाम्पल, यु हेभ अ सेट नेम ए गिवन 1 2 3। यसमा तीनटा एलिमेन्ट छ र यो तीनटा एलिमेन्टबाट हामीले टुक्राएर सानो सानो कतिवटा एलिमेन्ट सबसेट बनाउन सकिन्छ भनेपछि 2:n. n means the number of elements. 1 2 3, 3 elements are here, or you can write ABC. So let not confuse ABC. 1 2 3, there are 3 elements. 2:3 means 8. So it means it has 8 subsets. And what are they? 5. 5 is the subset of every set. अनि यो तीनटामा केही पनि नलिन सकिन्छ हैन? अब कि त अब ए मात्र लिन सकिन्छ, कि त बी मात्र लिन सकिन्छ, कि त सी मात्र लिन सकिन्छ, कि हामीले ए र बी लिन सकिन्छ, कि बी र सी लिन सकिन्छ, कि त ए र सी लिन सकिन्छ, कि त तीनटै पनि लिन सकिन्छ कि हैन? तीनटै सबै एलिमेन्ट भयो भने that is also subset. Which type of subset? Improper subset. So 1 2 3 4 5 6 7 8. So this is how we calculate all possible subsets of any given set. Okay, this much for today. Now we will discuss about the operation in Venn diagram
for tomorrow. See you tomorrow. Till then, if you like my videos, if you learn something from it, please share and subscribe and give me support.